राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले पुनर्निर्माणमा 83% उपलब्धि हासिल गरेको जनाएको छ। प्राधिकरणले आफ्नो स्थापनाको 4 वर्ष पूरा भई 5 वर्ष प्रवेश गरेको अवसरमा पत्रकार सम्मेलन गरी भूकम्पबाट सबैभन्दा बढी क्षति पुगेको 6 वटा क्षेत्रमा 83% उपलब्धि हासिल भएको जनाएको हो। प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत सुशील गेवालीले 83% उपलब्धि मध्ये 69% सम्पन्न भइसकेको र 14% पुनर्निर्माणको क्रममा रहेको बताए। उनले निजी आवास पुनर्निर्माणमा 86% प्रगति भएको बताए। उनले 7,80,165 निजी आवासको पुनर्निर्माण गर्नुपर्नेमा अहिलेसम्म 4,85,323 घरको पुनर्निर्माण सम्पन्न भइसकेको जानकारी दिए। उनले 1,89,141 घर बन्दै गरेको समेत जानकारी दिए। पुनर्निर्माण सम्पन्न भएका र पुनर्निर्माणका क्रममा रहेका सहित हामीले 4 वर्षमा 6 वटा क्षेत्रमा औसतमा 83% उपलब्धि हासिल गरेका छौँ, जसमा 69% सम्पन्न गरिसकेका छौँ भने 14% निर्माणको क्रममा छ। भूकम्पबाट तहस नहस भएका संरचनालाई अहिले सुरक्षित र आकर्षक पुनर्निर्माण सम्पन्न भएका र हुँदै गरेका संरचनाले प्रतिस्थापन गर्दैछ। पुनर्निर्माण सम्पन्न भएका र बन्दै गरेका सहित निजी आवास पुनर्निर्माणमा 86% प्रगति हासिल गरेका छौँ। निजी आवास पुनर्निर्माणका लागि अनुदान क्षमता भएका कुल 7,80,165 लाखमध्ये हालसम्म 4,82,323 घरको पुनर्निर्माण सम्पन्न भइसकेको छ, जुन अनुदान क्षमता गरेका उल्लेखित लाभग्राहीको 62% हो। 1,99,041 घर बन्दैछन्, यो 24% हो। निजी आवास सम्बन्धी करिब 4 लाख गुनासो सुनवाई गरेका छौँ। कुल क्षतिग्रस्त 7,553 विद्यालयमध्ये 5,380 अर्थात् 71% विद्यालयहरूको पुनर्निर्माण सम्पन्न भएको छ भने 1,787 विद्यालयको पुनर्निर्माणको काम भइरहेको छ, जसलाई विद्यालयको भौतिक संरचना सुधारमा अभूतपूर्व उपलब्धिका रूपमा लिन सकिन्छ। त्यस्तै 32 जिल्लाका 891 सम्पदामध्ये 387 सम्पदाको पुनर्निर्माण सम्पन्न भइसकेको छ भने 123 सम्पदाहरू पुनर्निर्माणको क्रममा छन्। प्रमुख कार्यकारी अधिकृत गेवालीले 7,553 विद्यालयमध्ये 5,380 विद्यालयको पुनर्निर्माण भइसकेको र 1,787 विद्यालयको काम भइरहेको समेत जानकारी दिए। त्यस्तै 891 सम्पदामध्ये 387 को पुनर्निर्माण सम्पन्न भएको र 123 सम्पदाको काम भइरहेको छ। 1,197 स्वास्थ्य संस्थामध्ये 665 को पुनर्निर्माण सम्पन्न भएको र 149 बन्दै गरेको उनले बताए। त्यस्तै 415 सरकारी भवनमध्ये 369 सम्पन्न भएको तथा 49 काम भइरहेको उनले बताए। उनले पुनर्निर्माणमा अहिलेसम्म 3,35 अर्ब रुपियाँ खर्च भएको र त्यसमा सरकार र दात्री निकायबाट 2,93 अर्ब रुपियाँ र गैर सरकारी संस्था मार्फत 42 अर्ब रुपियाँ खर्च भएको बताए। उनले पुनर्निर्माणका बाँकी काम सम्पन्न गर्न अझै 3 अर्ब रुपियाँ लाग्ने र यसै आर्थिक वर्षमा 34 अर्ब रुपियाँ खर्च हुने बताए। हामीलाई पुनर्निर्माणका बाँकी कार्य सम्पन्न गर्न करिब 3 खरब रुपियाँ आवश्यक छ, जसमा यस आर्थिक वर्षभित्र तय गरिएका कार्यक्रमहरूको कार्यान्वयनका निम्ति गतिमा 34 अर्ब रुपियाँको स्रोत सुनिश्चित गर्नुपर्नेछ। हामीले वित्तीय स्रोत व्यवस्थापन लगायतका उल्लेखित चुनौतीहरूको समाधानार्थ गम्भीर ढङ्गले लागि परेका छौँ। छिटै यी समस्याहरूको समाधान सहित पुनर्निर्माणका बाँकी कार्यहरू सम्पन्न गर्नेछौँ। विपन्न वर्गको निजी आवास निर्माणका लागि रु 50,000 थप अनुदान सहित करिब 1,000 भूमि कर्मी र सामाजिक परिचालकहरूको परिचालन गर्दैछौँ भने शहरी क्षेत्रका निजी आवास तथा पुरातत्व सम्पदाको निर्माणका लागि विश्व सम्पदा क्षेत्र र परम्परागत बस्तीहरूको गुरु योजना सहित विशेष तयारी कार्यहरू अगाडि बढाउँदैछौँ। त्यस्तै असुरक्षित स्थानमा रहेका 4,204 घर परिवार र 8,744 भूमिहीनहरूलाई जग्गा खरिद तथा व्यवस्थापनको व्यवस्था मिलाएको उनले बताए। 762 किलोमिटर सडक निर्माण गर्नुपर्नेमा 443 किलोमिटर सडकको पुनर्निर्माण सम्पन्न भएको र 791 खानेपानी योजनाहरूमध्ये 670 योजनाहरू कार्यान्वयनमा भएको जानकारी उनले दिए।